सन् 1990 को दशकताका कम्युनिस्ट आन्दोलन विश्वभर लगभग रक्षात्मक अवस्थामा पुग्दै थियो। त्यही दशकमा 68 वर्ष लामो इतिहास बोकेको क्रान्तिकारी कम्युनिस्टहरूको आस्थाको धरोहर मानिने सोभियत सङ्घ टासको घर झैँ गर्ल्याम गुर्लुम ढल्यो। उता पेरुमा पेरुभियन माओवादीले सन् 1980 देखि सञ्चालन गरेको सशस्त्र आन्दोलनलाई सरकारले कठोर दमनको नीति अख्तियार गरेसँगै असाध्यै कमजोर बन्दै गइरहेको थियो। अन्ततः पार्टीको मूल नेतृत्वलाई आजीवन कारावास दिएसँगै 70,000 मान्छेहरूको विभत्स हत्या पश्चात 2 दशक लामो सशस्त्र सङ्घर्ष सन् 1979 मा दर्दनाक इतिहास कोर्दै बिना निष्कर्ष टुङ्गियो। छिमेकी मित्र राष्ट्र भारतमा श्रमिक नेता चारू मजुमदारको नेतृत्वमा किसान आन्दोलनको जगमा सुरु भएको भारतीय माओवादी सशस्त्र सङ्घर्ष सन् 1972 मा उनी पक्राउ परेसँगै धीमा गतिमा सञ्चालित हुँदै थियो। भारतीय माओवादीले सञ्चालन गरिरहेको सशस्त्र सङ्घर्ष अहिले पनि घर न घाटको अवस्थाभित्रै गुज्रिरहेको छ। तर ल्याटिन अमेरिकी मुलुक क्युबामा भने सन् 1959 मा मार्क्सवादी लेनिनवादी विचारधारामा आधारित क्युबान कम्युनिस्ट पार्टी नेतृत्वको आन्दोलनको तागतमा प्रतिक्रियावादी वातिस्टा सरकार ढलेसँगै कम्युनिस्ट सत्ता स्थापना भएको थियो। त वैधानिक कम्युनिस्ट सरकारलाई विश्वको महाशक्ति पुँजीवादी राष्ट्र अमेरिका कुनै हालतमा परास्त गर्न चाहन्थ्यो। त्यसैका खातिर उसले क्युबाली जनताका विरुद्ध नाकाबन्दी जस्तो अमानवीय कदम उठाएको थियो। पछिल्लो समय क्युबामाथि गर्दै आएको नाकाबन्दी जस्तो मानवता विरोधी कार्यलाई अमेरिकाले झन्झन कठोर बनाउँदै लगिरहेको बारे सिङ्गो विश्व जानकार छ। यसरी नेपालमा माओवादीले सशस्त्र युद्ध सुरु गर्दा टाकाको विश्वका एकाध राष्ट्रका कम्युनिस्ट सरकार र थोरै देशहरूमा वामपन्थीहरूले चलाएका सशस्त्र आन्दोलनको अवस्थालाई वस्तुनिष्ठ विश्लेषण गर्दा कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्ने कार्य संसारभर साँच्चै चुनौतीपूर्ण बन्दै गइरहेको थियो। तर वामपन्थी विचारधाराका कट्टर दुश्मनका रूपमा चिनिँदै आएका दुनियाँका शक्तिशाली पुँजीवादी राष्ट्रहरू र विश्वभर रक्षात्मक बन्दै गइरहेका कम्युनिस्ट पार्टीहरू दुवैलाई आश्चर्यमा पार्दै दक्षिण एसियाली भूपरिवस्थित सानो मुलुक नेपालमा भने कम्युनिस्ट आन्दोलन सन् 1990 को दशकको आसपासबाटै बिहानीको सूर्यको प्रकाश चाहिँ चम्कदो र फैलदो क्रममा थियो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले मार्क्सवादलाई नेपाली समाजको विशिष्टतामा जनताको बहुदलीय जनवाद जस्तो ऐतिहासिक वैज्ञानिक राजनीतिक सिद्धान्तको प्रतिपादन त्यही ताका गरे। नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल बनेर नेपालकै पहिलो कम्युनिस्ट सरकार गठन गर्न सफल भएको दृष्टान्त नौलो थियो। 50 को दशकताका विश्वभर सशस्त्र सङ्घर्षहरू एकपछि अर्को असफल हुँदै गइरहेको सन्दर्भमा क्रान्तिकारी कम्युनिस्टहरू हच्किनु अस्वाभाविक थिएन। तर विश्व कम्युनिस्ट आन्दोलनको निष्कर्ष विपरीत नेपालमा भने पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादीले सामन्ती राजतन्त्रको अन्त्य र सर्वहारावर्गीय राज्य सत्ता स्थापनाका खातिर फन्दै विक्रम सम्वत 2052 फागुनबाट सशस्त्र सङ्घर्ष प्रारम्भ गर्यो। नेकपा एमाले चाहिँ रक्तपूर्ण सशस्त्र सङ्घर्षबाट सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्न सम्भव छैन भन्ने तर्कमा दृढ थियो। यद्यपि विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक हुँदै गएको परिघटनाप्रति नेकपा माओवादी बेखबर भएरै सशस्त्र युद्धमा होमिएको थिएन। त्यसका प्रति ऊ पूर्ण जानकार थियो। अन्ततः 1 दशक पश्चात सशस्त्र द्वन्द्व सम्झौतामा आएर टुङ्गियो। उसको परिकल्पना विपरीत र नेकपा एमालेको दृष्टिकोणलाई पुष्टि गर्दै हतियारको बलमा राज्य सत्ता कब्जा गर्न माओवादी असमर्थ रह्यो। विक्रम सम्वत 2062-63 सालमा भएको ऐतिहासिक दोस्रो जनआन्दोलनले 240 वर्ष पुरानो विरासत बोकेको सामन्तवादको मूल नाइके राजतन्त्रलाई उन्मूलन गर्यो। नेकपा एमालेको राजनीतिक वैचारिक लाइन अनुरूप नै शाहवंशीय शासनको अन्त्य भए पनि उक्त आन्दोलनको भरपर्दो सहयात्रीहरू काङ्ग्रेस र माओवादी थिए। सोही आन्दोलनमा खेलेको महत्त्वपूर्ण भूमिका पश्चात माओवादी जनताबाट विश्वास आर्जन गर्न सफल भयो।
हुन त परिवर्तनको आकांक्षा बोकेका र विकासका भोका जनताको माओवादीप्रति सहानुभूति र अटल विश्वास कायमै थियो। एक दशक लामो सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेसँगै विक्रम सम्वत 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादीको संसदमा सबैभन्दा ठूलो दलको रूपमा उदय भयो। त्यस ऐतिहासिक जितसँगै उसले एकल बहुमतको सरकार गठन गर्यो। सम्भवतः विजयीको परिघटनाले विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक हुँदै गर्दा वामपन्थीहरूमा नयाँ ऊर्जा मात्रै भरेन कि माओवादी आन्दोलनलाई मसिनो गरी अध्ययन गर्नेहरूका लागि आश्चर्यचकित नै तुल्याइदियो। त्यसपश्चात संसदीय राजनीतिमा माओवादीको उचाइ बढ्दै गयो। तब उनीहरूका लागि सत्ता, शक्ति, सम्मान र आर्थिक उपार्जनका सन्दर्भमा चौतर्फी अवसरका धोकाहरू खुल्दै गए। तर सुप्रिमो प्रचण्ड नेतृत्वको सरकारले जनताको माओवादीमाथिको विश्वास, शक्ति र ल्याकतको परीक्षणलाई गम्भीरतापूर्वक लिनुको विपरीत सिङ्गौरी हान्ने मट्टा साँडे गोरु झैँ प्रस्तुत भएका कारण सत्तारोहण सुखद रहेन। माओवादी सरकार सत्तारोहणको 9 महिनाकै अवधिमा ढल्यो। आवरणमा प्रधान सेनापति काण्ड र पशुपतिका मूल भट्ट प्रकरण नै मूल कारण देखिए पनि सरकार ढल्नुको गृह कुरा आज पनि रहस्यको गर्भमै रहेको छ। मुलुकको सबैभन्दा ठूलो दलको सरकारको प्रधानमन्त्री प्रचण्डले सरकारी निवास बालुवाटारमै प्रतिक्रियावादीहरूको षड्यन्त्रका विरुद्ध आवश्यक परे बलिदानी दिन समेत तयार रहेको भन्ने उत्ताउलो अभिव्यक्तिको प्रसङ्गले ठूलै हलचल मचायो। सम्भवतः उक्त अभिव्यक्तिले अरूलाई कम र दक्षिणी शक्तिलाई बढी सङ्केत गरेको हुनुपर्छ। संसदीय राजनीतिको यात्रामा पहिलो गाँसमा लागेको ढुङ्गाले डाँटै छारिदिए पश्चात माओवादीको शक्तिमा क्रमिक रूपमा ह्रास आउन थाल्यो। पहिलो संविधान सभामा रहेका प्रचण्डका राजनीतिक गुरु मोहन वैद्यले संविधान सभाबाट दिएको राजीनामासँगै माओवादीभित्र पुनः विचारको द्वन्द्वले जोडतोडका साथ प्रवेश पायो। खासमा संविधान निर्माणको क्रममा गरिब तथा उत्पीडित जनताका मुद्दामा मूल नेतृत्व र पार्टी दृढतापूर्वक उभिन सक्ने अवस्था नदेखेपछि उनले राजीनामा दिएको बुझ्न कठिन छैन। मोहन वैद्यले पार्टीभित्र लिएको लाइन अनुरूप नै संविधान निर्माणका बखत पार्टीले पूर्ववत मुद्दाहरूमा दृढतापूर्वक अडान लिनबाट पछि हटेको घटनाक्रमहरूबाट पुष्टि हुँदै गयो। जनयुद्धको मर्म विपरीत माओवादी सुप्रिमो प्रचण्डले संविधान निर्माणका बखत पुँजीपतिहरूको स्वार्थमा सम्झौता गरेसँगै मूल नेतृत्वप्रति कटाक्ष गर्दै पार्टीभित्रकै क्रान्तिकारी धाराका नेताहरू र ठूलो सङ्ख्यामा जुझारु कार्यकर्ता पङ्क्ति तिरबितर हुने क्रम बढ्दै गयो। उसैगरी माओवादीप्रति भरोसा गर्दै आएका बहुसङ्ख्यक उत्पीडित तथा गरिब वर्गले पार्टीसँग सम्बन्ध विच्छेद गर्दै गए। परिणामतः दोस्रो संविधान सभाको निर्वाचनमा नेकपा माओवादी सिट सङ्ख्याका हिसाबले पहिलोबाट तेस्रोमा झर्यो। उक्त लज्जास्पद हार पश्चात पनि माओवादी नेतृत्वलाई सद्बुद्धि पलाउँदै पलाएन। ऐनकेन प्रकारेण सत्ता र शक्तिकै निम्ति माओवादी झन्झन एकोहोरिँदै गयो। पहिलो संविधान सभामा गरिब, उत्पीडित र सर्वहारा वर्गका मुद्दाहरूमा सम्झौता गरिसकेको माओवादीले दोस्रो पटकको संविधान सभामा जनपक्षीय संविधानका निम्ति ऊबाट अडानको अपेक्षा गर्नु औँसीको रातमा जुन देख्नु सरह हुने भयो। जनताको एउटा हिस्साले संविधानमा आफ्ना मुद्दाहरू समावेश नभएको विषयलाई लिएर विरोध गरिरहँदा माओवादी भने सत्ता भोगकै लालचमा झुमिरहेको थियो। विक्रम सम्वत 2074 को संसदीय निर्वाचन पश्चात कहिले एमालेको घरमा पार्टी एकताको बहानाबाजी गरेर त कहिले लोकतन्त्रको कथित ठेकेदार बन्दै काङ्ग्रेसको लङ्गौटी समातेर सत्ताका लागि लम्पसार पर्दै आइरहेको बारे दुनियाँ जानकार छ। खासमा विक्रम सम्वत 2063 सालमा अन्तरिम संविधानको निर्माण र संविधान सभाको निर्वाचन गराउने प्रयोजनका लागि गठन भएको अन्तरिम सरकारमा सामेल भएसँगै सत्तास्वादमा माओवादी नेतृत्व भुल्दै गयो।
सबैलाई थाहा छ कि बहुसंख्यक नेपाली जनता र आम कार्यकर्ता पंक्तिलाई छाडेर माओवादीका केही हजार नेता कार्यकर्ताहरूले मात्रै राज्य सत्ता बाबुको वृत्ता सरह भोग गरे। आश्चर्य लाग्दो कुरा त के छ भने सशस्त्र युद्धताका माओवादीको टाउकाको मूल्य टोक्ने नेपाली काङ्ग्रेस समयक्रमसँगै उसको सबैभन्दा नजिकको मित्र शक्ति बन्यो। काङ्ग्रेस नेतृत्वको सरकारमा माओवादी पटक पटक सामेल मात्रै भएन कि अरूलाई समेत प्रधानमन्त्री बनाउन पारङ्गत हुँदै गयो। अन्ततः सरकार ढाल्ने र बनाउने चाबी बोकेर बसेका प्रचण्ड संसदीय खेलमा काङ्ग्रेस नेताहरूभन्दा बढी माहिर देखिए। वास्तवमा संसदीय राजनीतिलाई रणनीतिक रूपमा पार्टीले उपयोग मात्रै गरेको र संसदवादलाई स्वीकार्ने संस्थागत नीति नरहेको भन्ने माओवादीको अनौठो अभिव्यक्तिले दुनियाँलाई लज्जित बनाएको छ। त्यस नाटकीय अभिव्यक्तिले माओवादी जनताका नजरमा अझै सांसदवादको खाँती विरोधी र क्रान्तिकारी शक्ति हो भनेर भ्रमित पार्ने दुस्साहस गरिरहेको पुष्टि हुन्छ। खासमा नेकपा माओवादीले संसदीय राजनीतिमा भाग लिए पश्चात अपनाएका कैयौँ हटकण्डाहरू छन् जसलाई छोटो लेखमा उल्लेख गरी साध्य छैन। माओवादी जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन गर्ने क्रममा 50 करोड आर्थिक घोटालाको प्रकरणले नेकपा माओवादीलाई जनताका नजरमा मात्रै बदनाम गराएन कि कार्यकर्ता पंक्तिबाटै चर्को विरोधका स्वरहरू सुनिए। जनमुक्ति सेनालाई राज्यले उपलब्ध गराउने रासन भट्टा लट्टा कपडाहरू र स्वैच्छिक फिर्ती हुँदा वितरण गरिएको रकममा व्यापक हिनामिना भएको ठानिन्छ। एक दशक सर्वहारा वर्ग पार्टी र देशका निम्ति युद्ध लडेर बिना सफलता भारी मनसहित घर फिर्ता हुँदै गरेका क्रान्तिकारी योद्धाहरूमाथि नै पार्टीको आवरणमा लुट मचाउने कार्य उनीहरूका निम्ति किमार्थ सह्य हुने विषय नै थिएन। त्यसकारण पार्टीको नेतृत्व तहले चालेको गलत कार्यका विरुद्धमा असली क्रान्तिकारी योद्धाहरूले विरोध गर्नु र नेतृत्व विरुद्ध तीव्र रोष प्रकट गर्नु अस्वाभाविक होइन। त्यससँगै विक्रम सम्वत 2000 सालको दोस्रो संविधान सभाको निर्वाचनकै सम्मुखमा पार्टीको चुनाव खर्चका निम्ति नेता कृष्णबहादुर महराले चीनसँग 50 करोड मागेको टेप प्रकरण आलोचनाको विषय बन्यो। पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बखत भारतसँग गरेको विप्पा सम्झौता त्यस्तै विवादित बनिदियो। अघिल्लो स्थानीय तहको निर्वाचनमा चितवन महानगरपालिकामा मेयरको उम्मेदवार रहेकी माओवादी सुप्रिमोकी सुपुत्रीलाई जिताउनका निम्ति मतपत्र च्याटेको प्रसङ्गले माओवादीको अनुहारमा कालो रङ पोटिन पुग्यो। यी त केही त्यस्ता दृष्टान्त मात्रै हुन् जसले प्रचण्ड माओवादीले सत्ता र शक्तिको दुरुपयोग के कसरी र कुन गतिमा गरिरहेको छ भन्ने कुरालाई मात्रै पुष्टि गर्दैनन्, यिनीहरूले माओवादीको असली रूप र औकातलाई समेत चित्रण गर्दछ। कुनै बेला नेपाली राष्ट्रियतामाथि भारतले हस्तक्षेप गरेको विषयलाई लिएर सुरुङ युद्धको हौवा मचाउने र नोकरसँग नभई सिधै मालिकसँग वार्ता गर्ने धमासा दिने माओवादीले सत्ताका निम्ति भारतीय मालिकहरूसँगै घाँटी जोड्नुले उनीहरूको असली रूप पटाक्षेप हुँदै गएको छ। कालो धनलाई सेतो बनाउन गभर्नरमाथि हमला गर्ने, कैयौँ गैर जिम्मेवार ठेकेदारहरूको संरक्षण, राजनीतिक नियुक्ति र सरुवा बढुवा जस्ता अनेकौँ सवालहरूमा माओवादी नेतृत्व मुछिएको सम्बन्धमा सार्वजनिक तहमै आलोचना हुँदै आएका छन्। नेकपाको गठन पश्चात ढालको बढ्दो महत्त्वाकांक्षा मुखरित हुँदै जाँदा प्रधानमन्त्री मन्त्रीहरू र राजनीतिक नियुक्तिका विषयहरू पार्टी र आन्दोलनभन्दा बढी महत्त्वपूर्ण बन्न गए। व्यक्तिगत चाहनाहरू सल्बलाउनाले नेकपा विघटन मात्रै भएन कि एमाले पहाड झै नउभिउँदो हो त नेपालको कम्युनिस्ट आन्दोलन छिया बन्ने स्थितिमा थियो। भलै कम्युनिस्ट शक्तिका विरुद्ध देशी विदेशी प्रक्रियावादी र नक्कली कम्युनिस्टहरूले गरेको भड्डा हमलाका विरुद्धमा एमाले डटेर सामना गरिदियो। तर परमादेश देउवा सरकारको पुच्छर बनेका दाहाल र माधव नेपालहरू काङ्ग्रेससँगको अवैध साँठगाँठमा राष्ट्रिय तहमै व्यापक विवादित एमसिसी जस्तो अमेरिकी परियोजना पास गराउन नेतृत्वदायी भूमिका खेल्न पुगे। त्यससँगै एसपीपी नामको अर्को सैन्य प्रकरणसँग सम्बन्धित परियोजना पनि नियोजित रूपमा देउवा दाहाल र नेपालकै मिलेमटोमा पास गर्ने चालबाजी गरिरहेको आशंका व्याप्त छ।
भर्खरै मात्रै प्रचण्डका विश्वासपात्र मानिने अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माण गर्ने क्रममा मध्यरातमा अर्थ मन्त्रालयमा अवैध व्यक्तिहरूलाई प्रवेश गराई अमुक व्यक्ति तथा कम्पनीहरूको स्वार्थमा करका दरहरू हेरफेर गरेको गम्भीर आरोप लाग्दै आएको छ। उक्त अपराधलाई थाकछोप गर्नका निम्ति सीसीटीभी फुटेज नै गायब पारेको विषयले नेकपा माओवादी केन्द्रलाई भविष्यमा नैतिक रूपमा ठूलो सङ्कट पैदा गराउने देखिन्छ। त्यससँगै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 वैवाहिक नागरिकता प्रदान गर्ने सम्बन्धमा माओवादीले विगतमा 60 वर्ष अवधि कायम गरिनुपर्ने अडान छाड्नाले कसरी दक्षिणी शक्तिको इसारामा चलिरहेको छ भन्ने कुरालाई बुझ्न कठिन छैन। यस किसिमका राष्ट्रियता विरुद्धका कुकृत्यहरूबाट नेपालको राजनीतिमा माओवादीको आवश्यकता कसै गरी देखिँदैन। यी उल्लिखित विषयहरूका सन्दर्भमा माओवादी केन्द्रमाथि लाग्दै आएका आरोपहरूको विश्वसनीय तवरले खण्डन गर्नुको सट्टा आफूहरूलाई सिद्ध्याउनका निम्ति प्रतिक्रियावादी र पश्चगामी तत्त्वहरूले नियोजित षड्यन्त्र गरेको भन्दै गैर जिम्मेवार र भुइँफुट्टा प्रतिक्रिया दिँदै आएको पाइन्छ। अझ माओवादी नेतृत्व र सिङ्गो पार्टीमाथि लागेका सङ्गीन आरोपहरूको विषयान्तर गर्ने र विरोधीहरूको ध्यान अन्यत्रै मोड्ने उद्देश्यले यदाकदा उनीहरूले आफू माथिका आरोपलाई नियोजित हमलाका रूपमा लिएर विरोधी शक्तिका विरुद्ध आगो ओक्कल्ने खुर्की देखाउने र कुनै बेला पुनः सशस्त्र युद्धको फन्डा पनि चलाउँदै आएका छन्। यसरी 10 वर्ष सशस्त्र युद्धमा हजारौं मानिसहरूको हत्या, खरबौं राष्ट्रिय सम्पत्तिको नोक्सानी र अरबौं रकमको अपचलन गरेको आरोप खेप्दै आएको नेकपा माओवादी केन्द्र सदस्यीय राजनीतिमा आए पश्चात पनि निरन्तर बदनाम बढ्दै गयो। आफूसँग जोडिएका कैयन गम्भीर विषयहरूप्रति उसले रत्तिभर संवेदनशीलता देखाएन। कुनै पनि कुराको विकास र विनाशका पछाडि आन्तरिक कारण प्रधान र बाह्य कारण गौण हुन्छ। माओवादीको पतन पनि बाहिरभन्दा आफ्नै कारणले भएको हो। कुनै पनि पार्टीका निम्ति जनपक्षीय विचार, बलियो सङ्गठन र जनमैत्री व्यवहार आवश्यक हुन्छ। तर नेकपा माओवादी केन्द्रका हकमा रक्ततापूर्ण क्रान्तिबाट राज्य सत्ता कब्जा गर्न माओको जडसूत्रवादी विचार, नेताले टिको लगाएको भरमा बनेको कमजोर सङ्गठन र कमाउमुखी व्यवहार हावी थियो। समयसँगै बदलिँदै गएको नेपाली समाज, सामाजिक चरित्र, मानवीय आवश्यकता र युगीन सोचहरूलाई माओवादी केन्द्रले बुझ्नै सकेन। भारतमै बसेर युद्ध गर्ने, भारतमै शान्ति सम्झौता गर्ने, भारतलाई नै धम्क्याउने र भारतसँगै लम्पसार पर्ने अस्थिर प्रवृत्तिलाई हेरे प्रष्ट हुन्छ कि माओवादी दुनियाँकै अजीब चिज हो। आगामी संसदीय चुनावपछि सत्ताको वागडोर माओवादीले समात्ने दावा सुप्रिमो प्रचण्डले गरिरहँदा उसले अँगालेको राजनीतिक विचारधाराको भ्रष्टीकरण, तहस नहस सङ्गठन, जनतामा विश्वासको सङ्कट र व्यवहारमा आएको विचलनका कारण माओवादी केन्द्रको पतन भएको छ। त्यसो हुँदा कोही कसैले क्षणिक बनाइदिएको प्रधानमन्त्रीले कुनै पात्र र झुण्ड विशेषलाई फरक पारे पनि देश र जनताका निम्ति रत्तिभर अर्थ राख्ने छैन। यद्यपि पुष्पकमल दाहाल, माधव नेपाल र बाबुराम भट्टराईहरूले प्रमुख वामपन्थी शक्ति बन्ने प्रयोजनका खातिर प्रयोग गर्ने भनिएको समाजवादी केन्द्रको कार्डले जनतालाई पुनः भ्रमित बनाउने दुष्प्रयास गर्नेछ। खासमा वामपन्थी आन्दोलनको रक्षा, विकास र सर्वहाराहरूको मुक्तिको स्वार्थमा आधारित नभई कम्युनिस्ट नामधारी केही व्यक्तिहरूको सत्तारोहणको अवस्थालाई पूरा गर्ने सोच अनुरूप निर्माण हुने समाजवादी केन्द्र काङ्ग्रेस र एमाले लगायतका मुख्य राजनीतिक दलहरूसँग छोटो समय बार्गेनिङको हतियारका रूपमा प्रयोग गर्न सकिए पनि देश र जनताका निम्ति खास कामयाबी हुने छैन। अन्त्यमा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले भन्नुभएको छ कि सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। नेकपा माओवादी केन्द्रले यो वास्तविकतालाई कहिल्यै बुझ्ने कोसिस नै गरेन। देशका लागि कुनै समय माओवादीको आवश्यकता देखिए पनि समयक्रमसँगै देश र जनताले आवश्यक राजनीतिक शक्ति नथानेकाले उसको पतन हुन पुगेको विषयलाई सबैले बुझ्न आवश्यक छ। अन्ततः खसीको टाउको देखाएर सुँगुरको मासु बेच्ने छल प्रवृत्तिले माओवादी केन्द्रलाई पतनको बाटो रोज्न बाध्य बनाइदिएकोमा सायदै कसैको विमति होला।